यति बेला हामी रूपन्देही क्षेत्र नम्बर 2 रहेका छौँ। यहाँ लोकतान्त्रिक गठबन्धनबाट नेपाली कङ्ग्रेसका युवराज गिरी र वाम गठबन्धनबाट नेकपा एमालेका उपमहासचिव समेत रहेका विष्णु पौडेलबीच चुनावी प्रतिस्पर्धा भइरहेको छ र यहाँ अहिले युवराज गिरी नेपाली कङ्ग्रेसको उम्मेदवारको घर दैलो कार्यक्रम चलिरहेको छ। हामी उहाँसँग उहाँको निर्वाचनको एजेन्डा बारेमा, उहाँको चुनावी अभियानका बारेमा छोटो कुराकानी गर्न गइरहेका छौँ। तपाईँ रूपन्देही क्षेत्र नम्बर 2 अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, तपाईँका जितका आधारहरू के के छन्? एउटा त हाम्रो प्रादेशिक राजधानी हामीले बुटवल बनाउँदैछौँ, बुटवल केन्द्र भएर बनाउँदैछौँ, एउटा आधार त्यही हो। अर्को हाम्रो यहाँका सुकुम्बासी तथा अवस्थित दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान गर्नेछौँ, उहाँहरूको जीवन हामीले सुरक्षा त्यो गर्नेछौँ। र तेस्रो चाहिँ नि हामी समृद्ध क्षेत्र, सबै क्षेत्रबाट, शिक्षाका क्षेत्रबाट, स्वास्थ्यका क्षेत्रबाट, यातायातका क्षेत्रबाट, कृषिका क्षेत्रबाट, पर्यटनका क्षेत्रबाट, हाम्रो धार्मिक सांस्कृतिक क्षेत्रबाट र हाम्रा बिचको एकताबाट र सबैको लगनबाट र यहाँका उद्योगिक व्यवसायीहरूको साथबाट हामीले समृद्ध हाम्रो क्षेत्र बनाउँदैछौँ। यो 3 आधारमा हामी चुनाव जित्दैछौँ। जस्तो स्थानीय तहको मतको अङ्क हेर्दाखेरि वाम गठबन्धनको पक्षमा अलिक बढी मत देखिँदो रहेछ, साथै अहिले यो वाम गठबन्धन बनेपछि तपाईँले कतिको चुनौती महसुस गर्नुभएको छ? होइन, वाम गठबन्धन यो पार्टीहरूको गठबन्धन हुनु स्वाभाविक हो, हामीले पनि कसैसँग गठबन्धन गरेका छौँ, त्यो स्वाभाविक कुरा हो। तर उहाँहरूले यो गठबन्धन गर्दै गर्दाखेरि जे घोषणा गर्नुभएको छ, चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी बनाउने र कम्युनिस्ट पार्टीका माध्यमबाट साम्यवादतर्फ जाने भनेर जुन निरङ्कुशताको चाहिँ बीज उहाँहरूले रोप्नु भएको छ, जनताले राम्रोसँग बुझेका छन् र त्यो कुराका चाहिँ विरुद्धमा यहाँका जनताहरू छन् र त्यसो भएको हुनाले चाहिँ यो चाहिँ एउटा पक्ष हाम्रो चाहिँ यो जितको आधार हो भने अब यहाँका हाम्रो कामहरू चाहिँ हाम्रो अर्को पक्ष हो। जस्तो नेकपा एमालेका उम्मेदवार विष्णु पौडेल भनेर तपाईँ के कुराले फरक? उहाँभन्दा मेरो फरक के भने म पारिवारिक रूपबाटै म चाहिँ राजनीतिक क्षेत्रको मान्छु र म यसै क्षेत्रमा बसेर काम गरेको मान्छु। यहाँको हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ यहीँ मैले दुःख गरेको र मेरो शरीरमा अहिले कोट्यायो भने यहीँको सुगन्ध आउँछ र यहीँ मैले दुःख गरेको चाहिँ अनुभूति यहाँका जनताले गर्न पाउँछन्। तर विष्णु पौडेलजी चाहिँ त पहिला स्याङ्जा, त्यसपछि पाल्पा अनि यहाँ आएर एउटा पर्यटक जस्तो निर्वाचनको बेलामा आउने अनि त्यसपछि जाने, जनताले भेट्नै पाउँदैन, देख्नै पाउँदैन, आफ्नो कुरा भन्नै पाउँदैन अनि जनताले नभेट्ने चाहिँ नेता यहाँका जनताले चाहेका छैनन्। जनताले भेट्ने, उनीहरूले आफूलाई चाहिँ अङ्कमाल गर्ने, आफ्नो सुख दुःखमा साथ दिने र साथमा रहने त्यस्तो नेता खोजेका छन्। त्यसर्थ जनता अहिले चाहिँ विष्णु पौडेललाई रिप्लेस गर्न चाहिरहेका छन्।